हामीले मादल र खुकुरी चलाउनु सिक्नु पर्दैन, कसैले सिकाउनु पनि सक्दैन, त्यो हामीलाई भगवानको आमाको गर्वबाट नै आउँछ। तर त्यो छ हुँदा हुँदै पनि हामी सबजना एक भएर हाम्रो गोर्खाल्यान्डको लागि एक भएर के अरे सङ्घर्ष गर्नुपर्छ भने उहाँहरू सबैलाई जुन जाति पनि होस् गोर्खेहरू सबै हामी फल्ना क्षेत्री फल्ना बाहुन फल्ना विश्वकर्म नभनेर हामी फल्ना गोर्खे भन्नुपर्छ। हामी एउटा सिङ्गो जाति सिङ्गो जाति हामी जात जातमा टुक्रिनु भएन भएन त्यो छ। गुणस्तरीय कार्य सुलभ मूल्य अनि 36 वर्ष पुरानो विश्वासको पहिचान शिवकुटी प्रिन्टिङ प्रेस। यो एउटा पुरानो नेपाली प्रिन्टिङ प्रेस हो। सम्पूर्ण लेटेस्ट टेक्नोलोजी अनि उच्च स्तरीय डिजिटल ग्राफिक्सका सबै प्रकारका व्यावसायिक प्रिन्टिङ कार्यहरूको निम्ति वान स्टप सोल्युसन शिवकुटी प्रिन्टिङ प्रेस। सम्पर्क निवेदिता रोड प्रधान नगर सिलगढी। नमस्ते सर। नमस्कार र सर तपाईँलाई हाम्रो गोर्खा न्युजमा स्वागत छ, एजी न्युजमा है। र तपाईँ हाम्रो सम्पूर्ण गोर्खाहरूको विश्वभरिको गोर्खाहरूको तपाईँ एकमात्र अब एउटा धरोहर हो तपाईँ है। हाम्रो गोर्खा जातिको लागि एउटा तपाईँ एउटा एउटा गौरवको विषय हो, किनभने यतिको वर्षमा तपाईँले जसरी साङ्गीतिक क्षेत्रमा आफ्नो जुन यात्रा है यति एउटा ठुलो मात्रामा सफल पार गर्नुभयो, सफलता प्राप्त गर्नुभयो। दार्जिलिङको हाम्रो भूभागमा जन्म लिएर तपाईँले गएर बलिउड जस्तो जग्गामा आफ्नो यहाँको सङ्गीत यहाँको मादलको धुनहरू तपाईँले उहाँनिर परिचय गराउनु भयो है। र हजुरलाई आज सालबाडीमा यो एउटा तपाईँको जीवनीमाथि जुन पुस्तक लेखियो र यो विमोचन भयो है, हजुर एजी न्युजको सम्पूर्ण विश्वभरि छरेपछि हाम्रो गोर्खे दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म सबैलाई यही भन्छु, मैले जो पनि गरेँ हाम्रो गोर्खेहरूले को गरे माया र प्यारको त्यो नमुना हो, उनीहरूकै प्रेरणाले नै यस्तो सबै भए अनि भगवान्को एउटा आशीर्वाद थियो र यस यहाँसम्म पुगेँ। तपाईँहरू सबैलाई खुसी पार्न सकेँ, भगवान्ले अझै मलाई आउँ दिउन्, अझै तपाईँहरूलाई अझै केही गर्नु सकौँ। धेरै धेरै धन्यवाद। र सर तपाईँले अघि एउटा भन्नुभयो जुन आरडी बर्मन साहबलाई तपाईँले जुन गोर्खाहरूलाई जन्ममा नै खुकुरी चलाउनु र मादल बजाउनु सिकाउनु पर्दैन भन्ने कुरा थियो है, त्यो त्यो भर्जनमा त्यो जुन भर्जनमा गोर्खा सम्पूर्ण गोर्खा जातिलाई के सन्देश दिन चाहनुहुन्छ? हामी गोर्खा चाहिँ कसरी एकजुट भएर आफ्नो संस्कृति परम्परा भाषा साहित्य सङ्गीतलाई जोगाड गरेर अघि बढौँ? त्यही त हामीले मादल र खुकुरी चलाउनु सिक्नु पर्दैन, कसैले सिकाउनु पनि सक्दैन, त्यो हामीलाई भगवान्को आमाको गर्वबाट नै आउँछ। तर त्यो छ हुँदा हुँदै पनि हामी सबजना एक भएर हाम्रो गोर्खाल्यान्डको लागि एक भएर के अरे सङ्घर्ष गर्नुपर्छ भने उहाँहरू सबैलाई जुन जाति पनि होस् गोर्खेहरू सबै हामी फल्ना क्षेत्री फल्ना बाहुन फल्ना विश्वकर्म नभनेर हामी फल्ना गोर्खे भन्नुपर्छ। हामी एउटा सिङ्गो जाति सिङ्गो जाति हामी जात जातमा टुक्रिनु भएन भएन त्यो छ है। सन्देश तपाईँको छ र सम्पूर्ण गोर्खा युवा पिँढीहरूलाई सङ्गीत क्षेत्रमा कस्तो प्रकारले आफ्नो जातीय सङ्गीत र परम्परा संस्कृतिलाई बचाउनको निम्ति तपाईँ के सन्देश दिन चाहनुहुन्छ हाम्रो भावी पिँढीहरूलाई? हामीलाई सङ्गीत सिक्नु पर्दैन, त्यो हामीलाई हरेक जनाको नसानसामा छ, तर त्यसलाई छ भन्दैमा त्यसै बिहा बोटलमा मात्रै गाएर त्यसलाई तिखार्नु पनि पर्छ, सिक्नु पनि पर्छ अनि अभ्यास पनि गर्नुपर्छ, सङ्घर्ष पनि गर्नुपर्छ। धन्यवाद धन्यवाद हौ सर। तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।